नेपाल सरकारले जारी गरेको नयाँ नक्सा आज सार्वजनिक हुन गइरहेको छ। यसबारेमा नेपाल सरकारले संसदलाई समेत जानकारी गराइसकेको छ। यो सार्वजनिक भएपछि वास्तवमा लिपुलेक, लिम्पियाधुरा र कालापानी जुन भारतको नक्सामा पारिएको छ, अर्थात् भारतले हाम्रो भन्दै आएको छ, त्यसलाई अहिले नेपाल सरकारले नेपालको नक्सामा समेटेर अब त्यो नक्सा बमोजिम संविधान संशोधनको प्रक्रियामा समेत नेपाल सरकार जाने तयारी गरिरहेको छ र जारी गरेको नेपालको नक्साको बारेमा प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नीति तथा कार्यक्रमको जुन कार्यक्रममाथि छलफल भइरहेको थियो संसदमा, त्यसबारेमा उठेका प्रश्नको जवाफ दिने क्रममा नेपालको नक्साको बारेमा, नयाँ नक्साको बारेमा विस्तृत रूपमा जानकारी गराइसक्नु भएको छ। अब कुनै पनि हालतमा नेपालले आफ्नो जमिन लिएरै छोड्ने र नेपालले नक्सा जारी गरिसकेपछि त्यो नक्सा बमोजिम संविधान संशोधन गर्ने र भारतसँग कूटनीतिक वार्ता गरेर आफ्नो जमिन फिर्ता लिने पहल थालनी गर्ने पनि भनिसकेको छ र प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त्यसबारेमा संसदलाई जानकारी पनि गराउनु भएको छ। र आज नेपालले जारी गरेको नयाँ नक्साको बारेमा नेपाल सरकारले औपचारिक रूपमा जानकारी गराउन लागिरहेको छ। भव्य कार्यक्रम गरेर जानकारी गराउने कार्यक्रम पनि थियो, तर अहिले कोरोना भाइरसको महामारीले गर्दा मान्छेहरू जम्मा हुन नसक्ने अवस्था छ। यस अर्थमा सरकारले नेपाल टेलिभिजन मार्फत त्यो नक्सा सार्वजनिक गर्न गइरहेको छ र अहिले म केही क्षणमा नै यो सार्वजनिक हुन गइरहेको नेपालको नक्साको बारेमा नेपाल टेलिभिजनको स्क्रिनमा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई जोड्नेछु। यो अहिले नेपालको लागि ऐतिहासिक, राष्ट्रियताको पक्षमा ऐतिहासिक काम भएको छ। निश्चित रूपमा सहज छैन भारतसँग कूटनीतिक वार्ता गरेर त्यसलाई आफ्नो पक्षमा ल्याउनका लागि सहज त छैन, तर सरकारले जसरी हिम्मत गरेको छ त्यो एउटा महत्त्वपूर्ण र ऐतिहासिक थालनी हो, जुन थालनीलाई सबैले प्रशंसा पनि गरेका छन् र संसदमा पनि सांसदहरूले कार्यान्वयन हुन्छ त भन्ने केही सांसदहरूले प्रश्न उठाए पनि अधिकांशले यसलाई स्यालुट गरेका छन् भने आम जनताले त वास्तवमा वर्तमान सरकारले आफ्नो भूमि समेटेर नेपालको नक्सा, नयाँ नक्सा जारी गरेको छ। यो ऐतिहासिक कदम भनेर टिप्पणी गरेका छन् बुद्धिजीवीहरूले। सामाजिक सञ्जालमा हामीले त्यो टिप्पणी पनि देख्न सक्छौँ। यस अर्थमा जनताको अपार समर्थन यस अर्थमा रहेको छ। स्वाभाविक रूपमा जसरी यो नेपालको भूमि मिचिरहेको अवस्था थियो, त्यसलाई आफ्नो पक्षमा ल्याउनका लागि थालिएको पहिलो ऐतिहासिक कदम हो र यसलाई व्यवहारमा उतार्नका लागि अब संविधान संशोधन, त्यसपछि पाठ्यक्रममा अद्यावधि गर्नेदेखि लिएर सम्पूर्ण कामहरू हुनेछन्। सरकारले त्यो संविधानको संशोधनको प्रक्रिया अगाडि पनि छिटै अगाडि बढाउँदैछ। संविधानको अनुसूची 3 जहाँ नेपालको निशान छाप रहेको छ र त्यो निशान छापभित्र नेपालको नक्सा रहेको छ। अब त्यो नेपालको नक्सा संशोधन भइसकेपछि सोही बमोजिम निशान छापहरू, लेटर प्याडहरू, सांसदहरूले लगाउने लोगो सम्पूर्ण परिवर्तन हुनेछन्। त्यो परिवर्तनका लागि संविधान संशोधन लगायतका सम्पूर्ण प्रक्रिया अब अगाडि बढ्न गइरहेको छ र यो आज मैले यहाँ
नेपाल टेलिभिजनमा भूमि सुधार तथा व्यवस्था मन्त्रालयले जुन सार्वजनिक गर्न गइरहेको छ त्यसबारेमा तयारी भइरहेको बेलामा मैले त्यसबारेमा वास्तवमा केही भूमिका राखेको मात्रै हो र मैले यहाँ सरकारले त्यो सार्वजनिक गर्न प्रारम्भ गर्न साथ म त्यहाँ जोड्ने छु। निश्चित रूपमा अहिले जारी भएको नेपालको नक्सा जुन यहाँहरूले देख्नु पनि भएको छ, पहिले जस्तो थियो अहिले एउटा चोसो जस्तो निस्किएको देखिन्छ। त्यो हाम्रो मिचिएको अतिक्रमित भूमि अहिले नेपालको नयाँ नक्सामा समेटिएको पनि छ। अहिले कोरोना महामारीको चपेटामा परेको बेला जसरी नेपालको भूमिमा सडक बनाएर भारत सरकारले उद्घाटन गर्ने काम गर्यो र पटक पटक सरकारले यो बीचमा वार्ताका लागि भारतसँग आग्रह पनि गर्यो, तर कोरोना महामारीको कारणले अहिले वार्ता गर्न सकिँदैन भनेर आलटाल गरिरहेपछि नेपाल सरकारले पनि कदम नचालिकन हुन्न भनेर एउटा ठोस र महत्त्वपूर्ण निर्णय गरेको छ। भूमि व्यवस्था सहकारी गरीबी निवारण मन्त्रालयले तयार गरेको नक्साको बारेमा सबैलाई अवगत होस् भन्ने हिसाबले सरकारले यो नक्सा सार्वजनिक गर्दैछ। खास गरी मन्त्री परिषदले पारित गरिसकेका छ। मन्त्री परिषदले त्यो नक्सा पारित गरिसकेको छ र नीति तथा कार्यक्रममा पनि 1 इन्च पनि भूमि अतिक्रमित हुन दिने छैनौँ भनेर जुन कमिटमेन्ट गरिएको थियो त्यो कमिटमेन्ट अनुसार यो नक्सा आएको भनेर पनि भनिएको छ र प्रधानमन्त्री केपी शर्मा ओलीले संसदलाई जानकारी गराउने क्रममा पनि त्यही भन्नुभएको छ। यस अर्थमा अहिलेको वर्तमान सरकारले कति काम गर्न सक्यो कति गर्न सकेन त्यो आफ्नो ठाउँमा विश्लेषणका विषयहरू हुन सक्छन्। विकास निर्माणको सन्दर्भमा, बाटाघाटा निर्माणको सन्दर्भमा र संविधानलाई कार्यान्वयन गर्ने गरी बनाइएका कानुनहरू, अधिकांश कानुनहरू बनिसकेका छन् र संविधान पूर्ण रूपमा कार्यान्वयनमा आएको छ। यो संविधान वास्तवमा ठुलो आन्दोलनपछि संविधान सभाले बनाएको कानुन हो। यस अर्थमा पनि यो मूल कानुनलाई कार्यान्वयन गर्ने गरी धेरै कानुनहरू, ऐनहरू, नियमहरू बनाउनु पर्थ्यो। वर्तमान सरकारले बनाइसकेको पनि छ। कतिपय आफ्नै व्यावहारिक कारणले सरकारमाथि आलोचना पनि हुने गरेको छ, तर पनि सरकारले गरेका कामहरू एउटा लिस्ट बुदागत रूपमा हेर्ने हो भने धेरै गरेको पनि देखिन्छ र हिजै प्रधानमन्त्रीले संसदमा बोल्ने क्रममा पनि सरकारले गरेका कामका बारेमा विस्तृत रूपमा उल्लेख पनि गर्नुभएको छ र भ्रष्टाचारको विषयलाई पनि त्यही रूपमा उल्लेख भएको छ। स्वाभाविक रूपमा पहिले छानबिन हुँदैन थियो, छानबिन थोरै मात्रामा हुन्थ्यो, केही मात्रामा हुन्थ्यो, औपचारिकतामा सीमित हुन्थ्यो। त अहिले छानबिन डिपली छानबिन हुन थालेको कारणले पनि केही घटनाहरू बाहिर धेरै आए जस्तो पनि देखिन्छ। स्वाभाविक हो, जस्तो भनिन्छ नि, अब पहिला मानव बेचबिखन, घरेलु हिंसा जस्ता विषयमा कुरा उठ्थ्यो, भित्रभित्र हुन्थ्यो, तर अहिले बाहिर आउन थाले हुनाले अलि बढी भाव कि बढ्दै गयो कि भन्ने पनि छ। तर बाहिर घटनाहरू बाहिर आउन थालेका हुन्। घटनाहरू बाहिर आउन थालेपछि अलि बढी भएको पनि देखिन्छ। त्यस्तै यो भ्रष्टाचारको विषयमा, अन्य विषयमा पनि त्यो हुनसक्छ। तर पनि सरकारले जति गर्न पर्थ्यो त्यति नगरे हुनसक्छ। सांसदहरूले पनि कुरा उठाउनु भएको छ, बुद्धिजीवीहरूले पनि कुरा उठाउनु भएको छ। त्यसलाई पनि सरकारले ग्रहण गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै आएको छ र सरकारले नीति तथा कार्यक्रम पारित हुँदाका दिन त्यो प्रतिबद्धता पनि व्यक्त गरेको छ र त्यही संसदमा औपचारिक रूपमा जसरी नेपालको नक्सा, नयाँ नक्साको बारेमा विस्तृत रूपमा जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले जानकारी गराउनु भयो र एउटा राष्ट्रियताको पक्षमा ठोस अडान यो सरकारको रहेको भनेर उहाँले त्यो पनि बताउनु भयो।
त्यसरी उहाँले बताइरहँदा सांसदहरूले झन्डै 2.5 घण्टासम्म प्रधानमन्त्रीले जवाब दिनुभएको थियो। नीति तथा कार्यक्रमको बारेमा उठेका प्रश्नहरूको जवाब दिने, सांसदहरूले राखेका प्रश्नहरूको जवाब दिने क्रम त छँदै थियो। त्यसमा पनि अहिले भारतबाट नेपाल जुन थिचोमिचोमा परेको अवस्था छ, खास गरी भूमि अतिक्रमित सन्दर्भमा र कोरोना महामारीको सन्दर्भमा पनि अन्यतिरबाट भन्दा भारतबाट आएका नागरिकहरूबाट बढी कडा महसुस गर्नु पर्यो। धेरै त्यहाँबाट आइसकेपछि नेपालमा कोरोना सङ्क्रमितहरू बढे भनेर जुन उहाँले भन्नुभएको छ, हुन पनि देखिन पनि त्यस्तै देखिएको छ। यी यावत कुराहरू संसदमा उहाँले राख्नु पनि भएको छ र नेपालको नक्साको बारेमा जानकारी पनि गराउनु भएको छ। यस अर्थमा अब नेपालको राजनीतिक नक्सा, नेपालको राजनीतिक तथा प्रशासनिक नक्सा सार्वजनिक कार्यक्रमतर्फ म लैजान चाहन्छु। पनि समेटिएको छन्। आजको यस कार्यक्रमको औपचारिक रूपमा माननीय मन्त्रीज्यूबाट नेपालको ऐतिहासिक नक्साको सार्वजनिक सहित आफ्नो मन्तव्य राखिदिनु हुन म सादर अनुरोध गर्न चाहन्छु। नेपालको नयाँ नक्सा मन्त्री पद्मा अर्यालले सार्वजनिक गर्नुभएको छ। यो राजनीतिक तथा प्रशासनिक नेपालको ऐतिहासिक नक्सा हो। आदरणीय बुवामा, दाजुभाइ तथा दिदीबहिनीहरू, सञ्चारकर्मी मित्रहरू, सबै कर्मचारी साथीहरू, सर्वप्रथम म सबैमा हार्दिक अभिवादन गर्दछु। लामो समयदेखि नेपालको सीमाका विषयमा रहेको समस्यालाई सम्बोधन गर्दै मुलुकको इतिहासमा लिपुलेख लिङ्गिया धुरा र कालापानी समेटिएको अद्यावधिक राजनीतिक र प्रशासनिक नक्सा सार्वजनिक गर्न पाउँदा यस घडीमा हामी सबै गौरवान्वित र पुलकित भएका छौँ। नेपाल सरकारको आर्थिक वर्ष 2077 र 78 को वार्षिक नीति तथा कार्यक्रममा सम्माननीय राष्ट्रपतिज्यूबाट घोषणा भए बमोजिम त्यसको एक हप्ताभित्रै नेपालको राजनीतिक एवं प्रशासनिक नक्साको नयाँ संस्करण सार्वजनिक गर्न पाउँदा आज मलाई अत्यन्त खुसी लागेको छ। यस अवसरमा यो गौरवशाली इतिहास निर्माण गर्न आम नेपाली जनताले देखाएको चासो र दिएको साथप्रति म आभार व्यक्त गर्दछु। नेपाली जनताको यही मर्म र भावनाको जगमा उदिएर हामीसँग उपलब्ध प्रमाण र ऐतिहासिक तथ्यले देखाएको सत्यको पथमा समर्पण भावनाका साथ अघि बढ्ने प्रेरणा मिलेको यहाँहरू समक्ष स्मरण गर्न चाहन्छु। नेपालका अद्यावधिक नक्सा सार्वजनिक गर्ने यो अवसरमा सिङ्गो नेपाल र नेपालीका लागि ऐतिहासिक सुखद क्षण हो, जुन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको यो सरकारको काँधमा आइपुगेको तपाईँहरू सामु सर्लङ्ग छ। साथै नेपालको अद्यावधिक राजनीतिक र प्रशासनिक नक्सा सार्वजनिक गर्ने यो सुनौलो अवसर यो युगको सर्वाधिक स्मरणीय क्षणका रूपमा मैले लिएको छु। नेपालमा मात्र होइन, सिङ्गो विश्व मानचित्रमा नेपालको मानचित्र बदलिएको छ। यसले नेपालीको मान पनि बदलिएको छ, मन पनि बदलिएको छ। त्यति मात्र होइन, नेपालीको बदलिएको मानचित्रले नेपालीको मनोबललाई अझ उच्च बनाएको छ। सीमाका विषयमा सिङ्गो राष्ट्र एक ढिक्का भएको यो ऐतिहासिक घडीमा हाम्रो दृढ सङ्कल्प र अटल आत्मविश्वासका साथ हामीले सङ्कलन गरेका यथेष्ट प्रमाणका आधारमा
यसअघि नक्सामा छुट्याइएका भूभाग समेटेर अद्यावधिक नक्सा सार्वजनिक गर्ने बिन्दुमा आइपुगेका छौँ। हाम्रो भूभागलाई जोगाउन पूर्वजहरूले बलिदानी गरेको इतिहासलाई हामीले कदापि बिर्सन सक्दैनौँ। पूर्वजहरूले रचिदिएको भौगोलिक इतिहासका कारण आज हामी नेपाली भन्न पाएका छौँ। नेपाली हुनुमा हामी गौरव गर्दछौँ। नेपाल निर्माणको 250 वर्षको दौरानमा धेरै आरोह अवरोह झेलेका पनि छौँ। आजको यो ऐतिहासिक क्षणमा आइपुग्दा वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारले नेपाल र नेपालीको शिर झुक्न दिएको छैन र दिने पनि छैन भन्ने विश्वास यहाँहरूमा राख्न चाहन्छु। यति मात्र होइन, सरकार सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकांक्षा पूरा गर्ने दिशामा राष्ट्र, राष्ट्रियता, सार्वभौमिकता र भौगोलिक अखण्डताको रक्षा गर्न दृढ सङ्कल्पित छ। आदरणीय बुवामा, दाजुभाइ तथा दिदीबहिनीहरू, सन् 1816 मार्च 4 मा तत्कालीन इस्ट इन्डिया कम्पनी र नेपाल सरकारबीच भएको सुगौली सन्धि अनुसार काली नदी र सोभन्दा पूर्वको भूभाग नेपाल राज्यको अभिन्न अङ्ग भएको, तर हाल नेपालमा प्रचलित नक्साहरूमा काली नदी पूर्वका गुन्जी, नाभी, कुटी लगायतका केही भूभाग समेटिएको नदेखिएकोले ती भूभाग समेत देशको सीमाभित्र पर्ने गरी तथा काली नदीको उद्गम स्थल लिम्पियाधुरासम्म नक्सामा देखिने गरी नेपालको अद्यावधिक प्रशासनिक नक्सा तयार गरी प्रकाशन गर्न र प्रचलनमा ल्याउन नेपाल सरकार मन्त्री परिषदको 2077 2 महिना 5 गतेको बैठकले नेपालको अद्यावधिक राजनीतिक प्रशासनिक नक्सा स्वीकृत गरी लागू गर्ने निर्णय गरेको छ। यस विषयमा जग्गा नाच नियमावली बमोजिम गठित समितिको मिति 76 11 महिना 13 गतेको बैठकले उक्त भूभाग समिति नक्सा प्रकाशन गर्न गरेको सिफारिस एवं यस विषयमा संघीय संसदका विभिन्न समितिहरूका बैठकले निर्देशन दिएको थियो। उक्त अद्यावधिक राजनीतिक प्रशासनिक नक्सा प्रकाशनको लागि नेपाल सरकार परराष्ट्र मन्त्रालयबाट मिति 77 2 महिना 4 गते सहमति प्राप्त भएको थियो। राष्ट्रको सार्वभौम सत्ता र अखण्डता अक्षुण्ण राख्न देशको सिमानाको स्पष्ट अभिलेख महत्त्वपूर्ण हुने र सोको लागि देशको सम्पूर्ण भूभाग स्पष्टसँग देखिने नक्सा प्रकाशन गरी प्रचलनमा ल्याउन अत्यन्त आवश्यक रहेको सन्दर्भमा विगतमा नेपालको नक्सामा छुट्याइएका गुन्जी, नाभी, कुटी लगायतका भूभाग समेटी ती भूभाग समेत देशको सीमाभित्र पर्ने गरी तथा काली नदीको उद्गम स्थल लिम्पियाधुरासम्म नक्सामा देखिने गरी नेपालको अद्यावधिक राजनीतिक र प्रशासनिक नक्सा तयार गरी प्रकाशन गर्ने निर्णय भएबाट नेपाल सरकार आफ्नो राष्ट्रियता र सम्प्रभुताको रक्षा गर्न प्रतिबद्ध रहेको पुनः प्रमाणित भएको छ। आगामी दिनमा छिमेकी मित्र राष्ट्र भारतसँग द्विपक्षीय वार्ता र कूटनीतिक प्रयास मार्फत समस्याको समाधान गर्न प्रतिबद्ध छौँ। मित्र राष्ट्र भारतले पनि सकारात्मक रूपमा लिनेछ भन्ने विश्वास लिएका छौँ। यस विषयमा मार्गनिर्देशन गर्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, सम्पूर्ण नेपाली जनता, सुझाव सल्लाह दिनुहुने अभियन्ताहरू, विज्ञहरू, नागरिक समाज प्रति आभारी छु। यस बन्दाबन्दीको अवस्थामा पनि अहोरात्र खटेर आफ्नो ज्ञान, सिप र प्रविधिको प्रयोग गर्दै नाप नसका मान्यता, सिद्धान्त, अन्तर्राष्ट्रिय प्रचलन, देशको मौजुदा कानुन, नर्म्स, भ्यालुज र स्ट्यान्डर्ड्स पालना गरी नक्सा तयार गर्ने नापी विभागका प्राविधिक एवं यस मन्त्रालय अन्तर्गतका सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सञ्चारकर्मीहरूको योगदानका निम्ति पनि आभारी छु। अन्तमा जो अद्यावधिक राजनीतिक प्रशासनिक संस्करणको नक्सा छिट्टै वेबसाइटमा हार्ड कपी दुवैमा प्रकाशनमा ल्याइनेछ। अब उपरान्त नेपालको नक्सा प्रयोग भएका सबै सरकारी दस्तावेज एवं पाठ्य पुस्तकहरूमा नयाँ संस्मरण बमोजिमका नक्साहरू प्रयोग गरिनेछ। म यहाँहरू मार्फत आम नक्सा प्रयोगकर्ताहरूमा अपिल गर्न चाहन्छु, अब उपरान्त सबैले यही नक्सा संस्करण बमोजिमको नक्सा प्रयोग गर्न हुनेछ। कोभिड-19 को महामारीको कारणले विश्व आक्रान्त भइरहेको वर्तमान समयमा नेपाल सरकार सम्पूर्ण नागरिकको सुरक्षाको निम्ति अहोरात्र खटिरहेको यथार्थ जगजाहेर नै छ। यस महामारीका विरुद्ध एकताबद्ध भएर लड्न सम्पूर्ण नेपाली जनता एवं महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सार्वजनिक हो त्यसो गरिन्छ। हजुर, आज वास्तवमा नेपालको नयाँ नक्सा सार्वजनिक भएको छ। यो नक्साले एउटा महत्त्वपूर्ण सन्देश पनि दिएको छ। यो ऐतिहासिक दिनका रूपमा सबैले लिने नै छन्। वास्तवमा नेपालको राजनीतिक तथा प्रशासनिक नक्सा औपचारिक रूपमा सार्वजनिक हुनु सबैका लागि खुसीको कुरा हो। यो सुखद क्षणमा आम नेपालीहरू जो स्वदेश वा विदेश जहाँ हुनुहुन्छ उहाँहरूका लागि निकै खुसीको कुरा पनि हो। वास्तवमा मन्त्री पद्मा अर्यालले सार्वजनिक गर्नुभएको नक्साले एउटा नेपालीको मनोबललाई पनि बढाएको हुनुपर्छ। यो नेपालीको मनोबल बढाउनमा भूमिका खेल्नुहुने सम्पूर्ण प्रति र सबै नेपालीहरूप्रति र नेपालीहरूले देखाएको आत्मविश्वासप्रति गौरव पनि गर्नुपर्दछ। यो गौरवका लागि वास्तवमा म टङ्क पन्त ई-नेप्लिज को फेसबुक लाइभ मार्फत आभार व्यक्त गर्न चाहन्छु मन्त्रीज्यू र नेपाल सरकारप्रति। वास्तवमा म नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाको एसिया च्याप्टरको अध्यक्ष पनि हुँ र मैले नेपालबाट अहिले यो नेपाल सरकारले सार्वजनिक गरेको नक्साको बारेमा प्रत्यक्ष जोडेको थिएँ र यसबारेमा यहाँहरूको आफ्नो धारणा हुनेछ। हुन त सबैजनाले देश विदेशमा रहेका सबै नेपालीहरूले यसलाई अगाडि बढ, नेपाली जनता साथमा छन् भनेर भनिरहनु भएको छ र अहिले फेसबुक लाइभमा जोडिनुभएका जति पनि आदरणीय दर्शकहरू हुनुहुन्छ उहाँहरूले पनि त्यही कमेन्ट गरिरहनु भएको छ। यहाँ धेरैजनाले हेर्नु भएको छ, त्यहाँ लेखि पनि रहनु भएको छ शुभ कर्म, ऐतिहासिक कदम, ऐतिहासिक निर्णय, यो सरकारलाई सलाम छ पनि भन्नुभएको छ। ल म यो सार्वजनिक कार्यक्रमलाई यहीँ अन्त्य गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। नमस्कार।